जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। खानेपानीको समस्या समाधानका लागि नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले प्रधानमन्त्रीलाई बुझाए ध्यानाकर्षण पत्र। मेलम्ची खानेपानी विकास समिति बिउत्याउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। लुम्बिनी प्रदेशको राजधानी सार्नुको विकल्प नभएको अर्थ तथा सहकारी मन्त्री खड्काको भनाई। नवनिर्वाचित प्रदेश सभाको शपथ स्थायी राजधानी देउखुरीमा बोलाउने तयारी। खस्किदो अर्थतन्त्रका कारण निजी क्षेत्र समस्यामा परेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। देशको अर्थतन्त्रमा देखेका समस्या समाधानका लागि पहल गर्ने आश्वासन। हैटीको राजधानी गुण्डाहरूको घेराबन्दीमा प्रधानमन्त्री नै कार्यकाल जान नसक्ने अवस्था। राज्यविहीन अवस्थामा पुगेको हैटीमा झण्डै 47 लाख मानिस भोकमरीको चपेटामा। र विश्वकप फुटबलमा आज नकआउट चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेल मोरक्को र स्पेन बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले मेलम्ची खानेपानी आयोजनाको पानी स्थायी रूपमै काठमाडौँ ल्याउने गृह कार्य अघि बढाउन माग गरेका छन्। कांग्रेसका नेता प्रकाशमान सिंह नेतृत्वको टोलीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाउँदै मेलम्ची खानेपानी आयोजनाको पानी स्थायी रूपमै काठमाडौँ ल्याउने गृह कार्य अघि बढाउन माग गरेका हुन्। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा मेलम्ची खानेपानी विकास समिति खारेज गरेको उल्लेख भएकाले आयोजनाको काम कारबाहीमा अन्योलता देखिएको भन्दै नेता सिंहले तत्काल मेलम्ची खानेपानी विकास समिति बिउताउनु पर्ने वा अन्य आवश्यक निर्णय लिनुपर्ने सुझाव दिनुभयो। हाल हिउँदमा मात्र काठमाडौँ उपत्यकामा वितरण हुँदै आएको मेलम्चीको पानीलाई 12 महिना निर्वाध रूपमा काठमाडौँ उपत्यकामा वितरणको व्यवस्था मिलाउन तत्कालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका बुँदाहरू सिंहले ध्यानाकर्षण पत्रमा उल्लेख गर्नुभएको छ। बाढी पहिरोपछि सोको कारणबारे एसियाली विकास बैंक लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अध्ययन गरी पेश गरेको प्रतिवेदनको निष्कर्ष अनुसार आयोजना अगाडि बढाउनु पर्ने। 2. अहिले खानेपानीको इन्टेक रहेको स्थान असुरक्षित नभएको प्राविधिकबाट अध्ययन गराई असुरक्षित भए उपयुक्त स्थानमा इन्टेक बनाउनु पर्ने। 3. मेलम्ची बाढी पहिरोले हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकामा भएको क्षतिलाई सम्बोधन गर्न पुनर्निर्माण लगायतका उचित व्यवस्था गर्नुपर्ने। 4. मुहान क्षेत्रमा सरकारले ध्यान नदिएका स्थानीयको गुनासो सम्बोधन गर्न मुहान क्षेत्रसम्म पक्की सडक बनाउनु पर्ने। शिक्षा र स्वास्थ्यमा सरकारले विशेष पहल गर्नुपर्ने। मेलम्चीको मुहान क्षेत्रमा अझै बाढी पहिरोको जोखिम रहिरहेको छ। अहिले अस्थायी रूपमा पानी ल्याउन तयारीमा हामी उत्साही छौँ, तर केही महिनादेखि सेवा सुविधा नपाएको भनी कर्मचारीले अन्तिममा पानी पठाउने रोकेर आन्दोलन गर्ने तयारी रहेको खबरले महानगरवासी लगायत सम्पूर्ण नागरिक चिन्तित छौँ। तत्काल कर्मचारीको माग सम्बोधन गरी पानी काठमाडौँ ल्याउने र स्थायी रूपमा पानी ल्याउनुको लागि आवश्यक गृह कार्य गम्भीरताका साथ अघि बढाउन ध्यानाकर्षण गराउँदछौँ। त्यस्तै कांग्रेस नेता प्रदीप पौडेलले 65 अर्ब भन्दा बढी राज्यको लगानी भएको मेलम्ची आयोजनालाई व्यवस्थित रूपमा सञ्चालन गर्न छुट्टै संयन्त्र निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। नेता प्रकाश दाईले स्थलगत निरीक्षणपछि जे विषयहरू यहाँ हामीले उठाएका छौँ ती विषयहरू सम्पूर्ण रूपमा तत्काल पूरा गर्न आवश्यक छ। यो सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। 65 अरब भन्दा बढी राज्यको लगानी त्यहाँ भइसकेको छ।
अब त्यो चाहिँ काठमाडौँलाई खानेपानी उपलब्ध गराउने एउटा प्रमुख विकल्प अथवा स्रोत त्यो हुँदै हो। यत्रो लगानी भइसकेपछि त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति त्यसको सञ्चालन का निम्ति छुट्टै एउटा मेकानिजम हुन आवश्यक छ। त्यो अब काठमाडौँ आइसक्यो, त्यसैले त्यो नियमित रूपमा चल्छ भनेर त्यसलाई निगरानी नगर्ने स्थिति हुनु हुँदैन। त्यसैले मेलम्ची विकास समितिलाई कायम गरिनुपर्छ। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी काठमाडौँका लागि अत्यन्तै महत्त्वपूर्ण आयोजना भएको भन्दै यसमा रहेका समस्या समाधान गर्न सरकार तत्पर रहेको बताउँदै मेलम्ची खानेपानी विकास समिति बिउत्याउन सरकार तयार रहेको बताउनुभयो। प्रकाश मान्छेले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र चाहिँ नि यो मेलम्ची अत्यन्तै नेपालका लागि, नेपाल भने काठमाडौँको लागि अत्यन्तै महत्त्वपूर्ण योजना हो। अब बल्ल चाहिँ नि यो हाम्रो आदरणीय कृष्ण भट्टराईले बिचबाट पानी ल्याएर सरस्वती सफा गर्छु भन्नुभएको थियो। उहाँले उहाँको चाहिँ इच्छा पनि ड्रिम पनि चाहिँ फुलफिल भएकोमा अत्यन्तै सबै सम्बन्धी सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब के हुनसक्छ पुरा गरौँ, मतलब के अरे यो विशेषज्ञ होइन, यहाँबाट चाहिँ नि अब अझै दिउँसै अब हाम्रो पनि क्याबिनेट बसाल्दा मुख्य सचिवलाई पनि राखेर अरूलाई पनि राखेर यहाँ एउटा चाहिँ तपाईँले भन्नु विकास समिति भन्नुभयो। विकास समिति आवश्यक छ भने ठिक छ, के भएर मलाई आपत्ति छैन। विकास समिति किन खारिज भयो त्यो सम्बन्धमा पनि छलफल गरौँला। नयाँ बनाउनु पर्ने बनाउँ के भयो, के छैन। एउटा रेगुलेटिङ बोडी चाहिन्छ होला लाग्छ मलाई। ठिक छ, धन्यवाद छ सबैलाई। केही दिन अगाडि मेलम्ची खानेपानी आयोजना स्थल निरीक्षण गरेर फर्कनु भएका नेता सिंहले प्रधानमन्त्री देउवालाई भेटेर ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। मेलम्ची खोलाको पानी सुन्दरी जल आइपुगेको छ। कार्यकारी निर्देशक कमलराज श्रेष्ठले पूर्व निर्धारित समयमा नै मेलम्चीको पानी वितरणको लागि पठाइने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अब दैनिक 17 करोड लिटरका दरले लगातार 6 महिनासम्म खानेपानी आपूर्ति हुनेछ। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले राजधानी सार्नुको विकल्प नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले मंगलबार बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खड्काले प्रदेश सभाले बहुमतका साथ पारित गरेको विषयलाई कार्यान्वयन गर्नु सरकारको दायित्व भएको जिकिर गर्नुभयो। उहाँले राप्ती, भेरी र लुम्बिनीको भावनालाई समेटेर लुम्बिनी प्रदेशको नाम र राजधानी तोकिएको बताउँदै राजधानीको विषयलाई अति रञ्जित ढंगले व्याख्या नगर्न सबैलाई आग्रह गर्नुभयो। मन्त्री खड्काले दाङको राप्ती उपत्यका देउखुरीमा निर्मित प्रदेश सभाको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिँदै प्रदेश मातहतका मन्त्रालयहरू औपचारिक कार्यक्रमका साथ प्रदेश सरकार अगाडि बढ्ने स्पष्ट पार्नुभयो। लुम्बिनी प्रदेशभित्र हामी करिब सर्वसम्मत भयौँ। हामी भेरी, राप्ती र लुम्बिनी करिब हामी सर्वसम्मत भयौँ र त्यसलाई चाहिँ 2/3 भन्दा बढीले त्यसलाई चाहिँ निर्णय गर्यो। संसदले निर्णय गर्दा बित्तिकै त्यो एउटा स्वत राजपत्रमा प्रकाशित हुन्छ, त्यो एउटा स्वत कानुन बनेर जान्छ र संसदले गरेको निर्णयलाई कार्यान्वयन गर्नु सरकारको दायित्व र जिम्मेवारी हो। तत्कालीन सरकारले त्यसलाई तत्कालीन रूपमा कार्यान्वयन गरेर जानुपर्छ भन्ने खालका आवाजहरू संसदभित्र पनि उठे, बाहिर पनि उठे, जनस्तरमा पनि उठे। सबैले त्यति बेलाको सरकारलाई यो कार्यान्वयन गर, एक दिन पनि ढिलो गर्न पाइन्न भन्ने खालको दबावहरू आएकै हो। त्यो भालुभाग हामीले तोकिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तत्कालीन सरकारले कहाँ कसरी कार्यान्वयन गर्ने त भन्दा यसलाई व्यवहारिक ढङ्गले उसले चाहिँ जो राप्ती शिक्षालय थियो जो 18 बिघाभित्र फैलिएको छ त्यो भित्र चाहिँ सर्नको निम्ति त्यति बेलाको सरकारले पहल गरिरहेका थियो। जग्गा प्राप्ति लगायतका कामहरू बाँकी थिए, ती कामहरूले माथिबाट टुङ्गाइसकेपछि त्यहाँ सर्ने भन्ने कुराको उसले निर्णय गर्यो। हामी अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने हामीलाई लागि नै रहेको छ र तपाईँहरूले अगाडि यहाँ भने जस्तो हामी रातारात भागेर एकदम चाहिँ त्यसरी जान खोज्या होइन। हामी मैले भने औपचारिक रूपमा संसदले निर्णय गरिसकेका छ। यो मुकाम कायम गर्ने एउटा सचिवको सूचना जारी गरेर तत्कालीनको क्याबिनेटले एउटा सूचना जारी गरेर मुकाम यहाँ कायम रहेको हो। मुकाम भन्दा तपाईँ हामीले राजाको पालीबाट पनि सुन्दै आएका मुकाम सुर्खेतबाट आदेश जारी भन्ने त्यो अस्थायी प्रकृतिको हुन्छ, लामो समयसम्मको हुन्न।
त्यसकारण अहिले हामीले यसलाई मुकाम भनिरहेका छौँ। यो अस्थायी र थोरै समयको निम्ति हो। त्यसकारण अब यो सर्नको निम्ति अहिले जसरी लुम्बिनी प्रदेश जनताले अथवा जसरी अब यहाँका जनप्रतिनिधिहरूले जसरी कुरा उठाइराख्नु भएको छ, यही गम्भीरताको साथमा बाँकी र बर्दियाले कुरा उठाइरहेका छन्। यता उसले त कर्णाली प्रदेशमा जान्छु भनि नै त सके हो। यही गम्भीरताको साथमा राप्तीले कुरा उठाइरहेका छ। त्यसकारण यही गम्भीरताको साथमा सबैले कुरा उठाइरहेका छ। त्यसकारण यो राजधानीलाई जस्तो आर्थिक व्यवहार कसरी व्यवहार गर्न सक्छ भन्ने कुरोमा योभन्दा अघिल्लो पटक सरकारले करिब हामीलाई 1 अर्ब रुपैयाँ हामीलाई योभन्दा अघिल्लो वर्षमा नै दिएको थियो। हामीले 1 अर्ब रुपियाँ मध्येबाट हामीले यो ट्रस्टहरूका भवनहरू बनाएर जाने खाले पनि सोच्यौँ, तर होइन त्योभन्दा अलिकति थायी प्रकृतिका भवनहरू बनाऊ भन्दाखेरिमा र त्यसको कानुनी प्रबन्धहरू गर्दाखेरिमा त्यति बेला 1 अर्ब रुपियाँ चाहिँ फ्रिज भएर गयो। साक्षात्कारमा नेकपा एमालेका नवनिर्वाचित प्रदेश सभा सदस्य भोज प्रसाद श्रेष्ठले छापामार शैलीमा रातारात मन्त्रालयका सामानहरू सारिनु गलत भएको बताउनुभयो। श्रेष्ठले कुनै पनि राजनीतिक दल र सरकारवालाहरूसँग छलफल नै नगरी सेवाग्राहीलाई नै असर पर्ने गरी प्रदेश सरकार अघि बढ्नुले राम्रो सन्देश नदिने जिकिर गर्दै सरकार गैर जिम्मेवारी कामबाट फर्किनु पर्नेमा जोड दिनुभयो। यो रातारात गर्ने काम हो भन्ने विषय बनाइन्छ भने त्यो एउटा जवाबदेही प्रश्नै हो। सवाल के छ भने हरेक चाहिँ तथ्याङ्क कानुन निर्माण यी सबै कुराहरूको आधारबाटै चल्ने कुरा त हो हामी। त्यसकारण सुशासनमा यी कुरा गलत कुरा हो। सुशासनप्रति गवाई गर्ने कुनै पनि सरकारले यो कुरा भन्नै सक्दैन। त्यसकारणले यी गैर चाहिँ जवाबदेही कुरा हुन्छ। त्यसकारणले मैले मुख्यमन्त्रीसँग हिजो पनि मैले आदरपूर्वक भनेको थिएँ कि मुख्यमन्त्रीज्यू हामी तपाईँसँग छलफल गर्न चाहन्छौँ। हामीले ज्ञापन पत्र बुझाइरहेका छौँ, यहाँ दलहरूले ज्ञापन पत्र बुझाइरहेका छन्। हामीले यो हतार गर्नुपर्ने कारण के देखिँदैन। तपाईँले एउटा सस्तो लोकप्रियता आर्जन हो भने पनि तपाईँ दीर्घकालीन रूपमा तपाईँ असफल मुख्यमन्त्री रूपमा तपाईँ के अरे पर्नुहुन्छ। किनभने फ्रेस म्यान्डेट आउँदैछ, भोलि नै फ्रेस म्यान्डेट आउँदैछ। यति हतार गर्नुको लागि के खर्च लुकाउनु पऱ्यो, के गर्नु पऱ्यो? यसको रहस्य के हो? यसको कुनै अन्य रहस्य केही पनि छैन। न यसले इज्जत प्रतिष्ठा बढाएको छ, न यसले इज्जत चाहिँ बारेमा इमान्दारी देखाएको छ। यी सबै सवालहरू के छ भने अलिकति रहस्यमय ढङ्गबाट गर्नु उपयुक्त थिएन। त्यो व्यक्तिको लागि पनि सरकारको लागि पनि र यो सुशासनको पक्षको हिसाबले पनि यी कुराहरू उठेका छन् र यी कुराहरू उठ्नु हुँदैन थियो। किनभने फ्रेस म्यान्डेट त आइरहेको छ त, निर्वाचित भएर मान्छेले शपथ खान पाइरहेछन्। आचार संहिता जारी छ। मन्त्रीज्यूले भन्नुभयो आचार संहिता पूर्व भएको हुनाले यस्तो यस्तो कारणले हामी यस्तो गर्नु पर्यो। यो झन् गर्नै नहुने काम हो नि त। त्यो आचार संहिता विपरीत काम गर्नै नहुने काम हो। सरकार जस्तो चाहिँ जिम्मेवार निकाय त गर्नै नहुने काम हो। झन् त्यो कुराले त झन् उल्टो सरकारले चाहिँ एउटा गैर। उहाँले देशको अर्थतन्त्र नै खलबलिएको अवस्थामा राज्यको करोडौं रकम खर्चेर मुलुकलाई थप आर्थिक भार दिने गरी प्रदेश सरकार अघि बढ्नुले सुशासनमाथि नै गम्भीर प्रश्न उठेको धारणा राख्नुभयो। सार्वजनिक स्थलबाट नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने भन्दै काठमाडौँ महानगरपालिका अगाडि धरना दिएको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले मङ्गलबार महानगर अगाडि धरना दिएको हो। समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने माग राखेका छन्। त्यस्तै समितिले सुकुम्बासीका नाममा भइरहेको राजनीतिलाई अन्त्य गर्नुपर्ने समेत जनाएका छन्। धरनामा सहभागीहरूले सुकुम्बासीको नाममा राजनीति गर्न पाइँदैन, भूमि भएका कसरी सुकुम्बासी हुन्छ लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। समितिले सरकारी जग्गा अतिक्रमण रोक्नुपर्ने र सही सुकुम्बासी पहिचान गर्नुपर्ने भन्दै महानगरमा ज्ञापन पत्र समेत बुझाएको छ। यातायात व्यवस्था विभागको लापरवाहीका कारण सवारी लाइसेन्स वितरणमा फेरि पनि ढिलाइ भएको छ। विभागले माग अनुसार लाइसेन्स छपाई गर्न नसकेको मात्र होइन, लाइसेन्स वितरण गर्ने कार्यालयहरूसँग समेत समन्वय गरेको छैन, जसको मारमा वर्षौंदेखि लाइसेन्स लिने सूचीमा रहेका सेवाग्राही परेका छन्।
देशभर 21वटा यातायात व्यवस्था कार्यालय रहेका छन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्र 4वटा कार्यालय रहेका छन्। 4वटै यातायात व्यवस्था कार्यालयमा स्मार्ट सवारी चालक अनुमति पत्र लिनेहरूको घुइँचो भने सधैँ उत्तिकै देखिएको छ। सरकारले विभिन्न प्राविधिक कठिनाई देखाउँदै वर्षौंदेखि सवारी चालक लाइसेन्स वितरणमा ढिलाइ गर्दै आएको छ, जसका कारण एकातर्फ लाइसेन्स लिन चाहनेहरूको संख्या हजारौं पुगिसकेको छ भने अर्कोतर्फ सेवाग्राहीहरू अवैध बाटोबाट लाइसेन्स लिन बाध्य भइरहेका छन्। प्रहरीको साइबर ब्युरोकै नक्कली फेसबुक पेज बनाएर ठगी गर्न खोज्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। साइबर ब्युरो नेपाल नामको नक्कली फेसबुक पेज बनाएर सर्वसाधारणलाई झुक्क्याउन खोज्ने चितवन झुवानीका करण महतोलाई प्रहरीले पक्राउ गरेको हो। साइबर ब्युरोका अनुसार महतोले साइबर ब्युरोकै नक्कली फेसबुक पेज बनाएर सर्वसाधारणलाई झुक्क्याउने र उनीहरूसँग जानकारी बटुलेर ठगी गर्ने अभिप्राय राखेको ब्युरोले जनाएको छ। रत्ननगर नगरपालिका 5 झुवानीका 18 वर्षीय महतोले हालसम्म के कति मानिसलाई झुक्क्याउनमा पारी ठगी गरे भन्ने सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ब्युरोले मंगलबार काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। जनप्रतिनिधिको निधन भएको शोकमा मंगलबार नेपालगञ्ज उपमहानगरपालिका कार्यालय बन्द गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य मदन बहादुर छेत्रीको सोमबार निधन भएको थियो। छेत्रीको निधन भएको शोक स्वरूप उपमहानगरपालिका कार्यालय र 23वटै वडा कार्यालय एक दिनका लागि बन्द गरिएको नगर प्रमुख मेयर प्रशान्त विष्टले बताउनुभयो। वडा सदस्य छेत्रीको केही दिनदेखि स्वास्थ्य अवस्था बिग्रिएको थियो। मुटु सम्बन्धी समस्या भएका छेत्रीको उपचारका क्रममा भारतको लखनऊमा सोमबार बिहान 5 बजेतिर निधन भएको हो। मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुरमा वक्तित्व कला कार्यक्रम सम्पन्न भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैंगिक हिंसाको अवस्था र समाधानका उपायहरू विषयमा वक्तित्व कला कार्यक्रम सफलताका साथ सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै क्याम्पस प्रमुख दानबहादुर हमालले यस खालका कार्यक्रमबाट विद्यार्थीको चौतर्फी विकास हुने तर्क दिनुभयो। उहाँले भन्नुभयो, लैंगिक हिंसा पुरुष तथा महिला दुवै भएको र यसले समाजमा निकै समस्या ल्याएको औल्याउनुभयो। उहाँले आजको समाजमा विभिन्न किसिमको बहानामा लैंगिक हिंसा हुने, घरेलु हिंसा हुने, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका क्षेत्रमा विभिन्न बहानामा हिंसा भएकाले यसलाई सबै सरकारवालाहरूबाट अन्त्य गरिनुपर्ने कुरामा जोड दिनुभयो। उहाँले विश्वविद्यालय निर्णय बमोजिम यो कार्यक्रमको आयोजना गरिएको स्पष्ट पार्नुभयो। आजको विश्व परिवेशमा यसको अन्त्य हुनुपर्ने कुरामा उहाँले जोड दिनुभयो। कार्यक्रममा स्नातक तथा स्नातकोत्तर तहमा अध्ययनरत 19 जना विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रममा अस्मिता ओली, देवी काफ्ले, शान्ति सुनार र दुर्गा बुढाले क्रमशः प्रथम, दोस्रो, तेस्रो र सान्त्वना भएका थिए। उनीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा पूर्व क्याम्पस प्रमुख खगराज पन्त, रमेश चन्द्र अधिकारी, निवर्तमान क्याम्पस प्रमुख शिशिर कुमार शर्मा, विभागीय प्रमुखहरू, पाठ्यक्रम तथा मूल्याङ्कन विभागका विभागीय प्रमुख एकराज शर्मा, स्वास्थ्य विभागका विभागीय प्रमुख ज्ञानेन्द्र शाही, नेपाली विभागका खोपीराम ओली, अभ्यास शिक्षण विभागका प्रमोद सुवेदी, प्राध्यापकहरू पुष्कनाथ रिजाल, जेन्टल गौतम, प्राध्यापक संघका सभापति राजकुमार चन्द र प्रशासकीय अधिकृत वेदराज लम्साल लगायत विद्यार्थी संघ संगठनका नेताहरूको उपस्थिति रहेको थियो। नेपालगञ्ज विमानस्थलमा रहेको रनवे नजिक मंगलबार बिहान वन्यजन्तु नीलगाई भेटिएपछि विमानस्थल कर्मचारी तनावमा परेका छन्। रनवे नजिक देखा परेको नीलगाईका कारण विमानस्थलमा सुरक्षा खतरा बढेपछि धपाउने तयारी गरिएको छ। रनवे नजिक रहेको झाडीमा अहिले पनि नीलगाई लुकेर बसेकाले धपाउने प्रयास भइरहेको विमानस्थल कार्यालयका प्रमुख सुरेश प्रसाद खनालले बताउनुभयो। उहाँका अनुसार मंगलबार बिहान करिब 8 बजेतिर रनवेको छेउमा नीलगाई फेला परेको थियो।
रनवेमा नीलगाई भेटिए पनि विमानस्थल भने सुचारू रहेको प्रमुख खनालले बताउनुभयो। नेपालगञ्ज विमानस्थल हुँदै अचेल दैनिक रूपमा काठमाडौँ र पोखराका लागि मात्रै 14वटा ठूला जहाजले उडान भरिरहेका छन्। यसका साथै नेपालगञ्जबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा पनि साना जहाजले दैनिक रूपमा करिब 1 दर्जन जति उडान भर्छन्। काठमाडौँपछि अति व्यस्त रहने दोस्रो विमानस्थलका रूपमा चिनिने नेपालगञ्ज विमानस्थलको सुरक्षामा भने लापरवाही भइरहेको यात्रुहरू बताउँछन्। उक्त विमानस्थलमा राम्रो तारबार नहुँदा वन्यजन्तु पटक पटक जहाजसँग ठोकिने गरेको पाइएको छ। नेपालगञ्जमा यही मङ्सिर 29 गते हुन लागेको नेपथ्य लाइभ कन्सर्टको तयारी तीव्र पारिएको छ। मानव सेवा आश्रम नेपालगञ्जमा सोमबार आयोजित पत्रकार सम्मेलनमा कन्सर्टको तयारीबारे जानकारी दिएको हो। नेपालको चर्चित नेपथ्य ब्यान्डसँगको सहकार्यमा मानव सेवा आश्रमको भवन निर्माण र आश्रितको स्वास्थ्य उपचारका लागि आपतकालीन अक्षय कोषको स्थापना कन्सर्ट गरिँदैछ। नेपालगञ्ज रङ्गशालामा हुन लागेको उक्त कन्सर्टका लागि गठित विभिन्न उपसमितिले तयारी तीव्र पारेको मूल समितिका संयोजक कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। कन्सर्टका लागि जयनारायण शाहको संयोजकत्वमा सुरक्षा तथा समारोह स्थल व्यवस्थापन समिति, शुक्र ऋषि चौलागाईको संयोजकत्वमा मिडिया तथा प्रचार प्रसार समिति, कृष्ण श्रेष्ठको संयोजकत्वमा मिट एन्ड ग्रिट कार्यक्रम व्यवस्थापन समिति, विष्णु मैनालीको संयोजकत्वमा प्रायोजक समन्वय समिति, नन्दलाल वैश्यको संयोजकत्वमा अतिथि सत्कार व्यवस्थापन समिति, वीरसिंह छेत्री संयोजक र उमा ग्रान्डन सह संयोजक रहेको आवास व्यवस्थापन समिति, गोविन्द प्रसाद पाण्डेको संयोजकत्वमा सरकारी तथा सार्वजनिक क्षेत्र समन्वय समिति निर्माण गरिएको छ। लुम्बिनीको प्रदेश सभामा 10 दलको उपस्थिति हुने भएको छ। 2074 को पहिलो प्रदेश सभा निर्वाचनबाट प्रदेश सभामा नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनमोर्चा गरी 6 दल तथा हृदेश त्रिपाठी नेतृत्वको स्वतन्त्र राजनीतिक समूहको उपस्थिति थियो। यसपटक प्रत्यक्षतर्फ नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी गरी 8 दलले चुनाव जितेका छन्। प्रत्यक्षमा नजिते पनि समानुपातिक तर्फ नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले समेत कुल सरदर मतको 1.5% को थ्रेसहोल्ड कटाएर एक सिट पाउने भएका छन्। नेकपा माओवादीबाट बागी उम्मेदवारी दिएर जितेका 3 जना सांसद स्वतन्त्र हैसियतमा छन्। लुम्बिनी प्रदेशमा 32 दलले चुनावमा भाग लिएका थिए। 32 दलले प्राप्त गरेको 18,87,078 मत सदर भएकोमा 10 वटा दलले 1.5% थ्रेसहोल्ड अर्थात् 28,306 मत कटाएका छन्। लुम्बिनी प्रदेश सभामा समानुपातिक पद्धतिबाट 35 सांसद चयन हुनेछन्। सबैभन्दा धेरै 5,70,921 मत पाएको नेकपा एमालेले 11 देखि 12 सिट पाउने अनुमान छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 बस पार्क पछाडि रहेको पूर्व पश्चिम गेस्ट हाउसमा एक युवक मृत फेला परेका छन्। सोमबार राति बर्थडे मनाउन आएका विशाल सिंह नामका व्यक्ति मृत अवस्थामा फेला परेको प्रहरले जनाएको छ। होटेल पूर्व पश्चिममा कोहलपुर नगरपालिका वडा नम्बर 6 घर भएका विशाल सिंह मृत अवस्थामा भेटिएका हुन्। भारतको कारगिलबाट घर जाने भनेर विशाल र उनको साथी विजय कुमार सिंह सँगै हिँडेका थिए। मृतकसँगै आएका विजय सिंहका अनुसार कोहलपुर आएपछि आफ्नो जन्मदिन मनाउने भनेर कोहलपुरको पूर्व पश्चिम होटलमा रुम लिएर बसेका थिए। रुममा दारू पार्टी चलेको उनका साथीहरूले बताएका छन्। प्रहरले मृतकसँगै बसेका अन्य 3 जनामाथि अनुसन्धान अगाडि बढाएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी एन बहादुर मल्लले जानकारी दिनुभएको छ।
बाँकेको नरैनापुर गाउँपालिकाले स्थानीय सनराइज बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु गरेको छ। औपचारिक कार्यक्रम गरी सोमबार बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरिएको बैंकका म्यानेजर दीपक राज अधिकारीले जानकारी दिनुभयो। बैंक परिसरमा आयोजित कार्यक्रममा गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले 68 वर्षीय इमामिन साईलाई सनराइज बैंक मार्फत नगद रकम हस्तान्तरण गरेर सेवा शुभारम्भ गर्नुभएको थियो। गाउँपालिकामा दोस्रो कार्यकालका लागि निर्वाचित अध्यक्ष शाहले अशक्त अपाङ्गता भएका नागरिक ज्येष्ठ नागरिकले पाउने रकम अनियमितता भएको देखेपछि बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको बताउनुभयो। हाल नरैनापुरमा सामाजिक सुरक्षा भत्ता लिने 3377 जना छन्। भत्ता वितरण कार्यक्रममा अध्यक्ष शाह, प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल, वडा नम्बर 4 का वडा अध्यक्ष मनोज शर्मा, कार्यपालिका सदस्य सन्तोष श्रीवास्तव लगायतको सहभागिता रहेको थियो। अब अर्थ समाचार। खस्किदो अर्थतन्त्रका कारण निजी क्षेत्र समस्यामा परेको भन्दै आज मंगलबार नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। अर्थतन्त्र जोगाउँ अभियानमा रहेको महासंघका तर्फबाट अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले अहिलेकै अवस्था लामो समयसम्म गएमा निजी क्षेत्र तहस नहस हुने भन्दै समस्या समाधानको लागि पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले देशको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले यस विषयमा निजी क्षेत्र सहित सबैलाई बोलाएर समस्या समाधानमा नेतृत्व लिने प्रतिबद्धता पनि जनाउनु भएको छ। शीर्ष नेतृत्वसँग भेटघाटको कार्यक्रममा महासंघ प्रतिनिधि मण्डलले गएको शुक्रबार अर्थमन्त्री जनार्दन शर्मासँग, आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेट गरी देशको अर्थतन्त्र जोखिम उन्मुख रहेकाले जोगाउन आग्रह गरेको थियो। यस्तै निजी क्षेत्र तथा बैंकहरूले विदेशबाट ऋण लिन सहजीकरण एवं प्रोत्साहन गर्नुपर्ने, उत्पादनमूलक उद्योगलाई अन्य व्यवसाय भन्दा कम ब्याजदरमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई तत्काल लागू गर्नुपर्ने लगायतका माग महासंघमा छन्। सरकारले किसानको धान खरिद नगरेको भन्दै अखिल नेपाल किसान महासंघले आन्दोलन गर्ने भएको छ। गएको कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्ने औपचारिकता पूरा गरेको, तर धान खरिद नगरिदिँदा किसानले सस्तो मूल्यमा निजी मिललाई बेच्न बाध्य भएको भन्दै महासंघले आन्दोलन गर्ने भएको छ। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको 3128 रुपैयाँ तोकेको छ। तर मङ्सिरको मध्यमसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएका महासंघको भनाइ छ। यस्तै रासायनिक मलको निरन्तर अभावले किसानले अत्यन्त कठिनाई भोग्नु परिरहेको, तर सरकार मौन रहेकोमा पनि महासंघले आपत्ति जनाएको छ। सरकारको गैर जिम्मेवारीपनले किसान निकै समस्यामा परेकाले तत्कालै माग पूरा गर्न महासंघले खबरदारी पनि गरेको छ। शेयर बजार लगातार दोस्रो दिन आज मंगलबार पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.87 अङ्कले घटेर 1933.88 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स, अन्य र जीवन बीमा समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 283 वटा कम्पनीका 25,81,000 किता शेयर 96 करोड 52 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 12 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज एनएमबी बैंकको शेयर सबैभन्दा धेरै 6% घटेको छ। समग्रमा बजार घटे पनि धौलागिरी लघु वित्तको शेयर 8% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। राज्यविहीन अवस्थामा पुगेको हैटीमा सशस्त्र गुण्डाहरूको प्रभावका कारण प्रधानमन्त्री समेत कार्यालय जान नसक्ने अवस्था आएको छ।
पछिल्ला राष्ट्रपतिलाई कार्यालयमै गोली हानेर हत्या गरेपछि अहिले हैटीमा संसद छैन। अमेरिकाले समर्थन गरेका प्रधानमन्त्री आरियल अनरीले राज्य चलाउन सक्नु भएको छैन। अनरीलाई धेरैले प्रधानमन्त्री नै नमान्ने गरेका बीबीसीले जनाएको छ। राज्यविहीन अवस्थामा पुगेको हैटीको आधा जनसङ्ख्या अर्थात् झण्डै 47 लाख मानिस भोकमरीको चपेटामा रहेका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अहिले सशस्त्र गुण्डाहरूले देशका विभिन्न क्षेत्र कब्जा गरेका छन्। सशस्त्र समूहले कब्जा गरेको एउटा क्षेत्रका मानिस अर्को क्षेत्रमा पुगे भने हत्या समेत हुने गरेको छ। सशस्त्र समूहले अपहरण, बलात्कार तथा हत्याका श्रृङ्खला मच्चाइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार बितेको 10 महिनामा अपहरणका 1107 वटा घटना भएका छन्। सामूहिक बलात्कारका घटना सामान्य जस्ता बन्न थालेका छन्। मानिसहरू रात परेपछि घर बाहिर निस्कनै सक्दैनन्। संसदको वरपरको क्षेत्र तथा राजधानी भित्रिने र बाहिरिने सडक सशस्त्र समूहको पूर्ण नियन्त्रणमा रहेको छ। राजधानी पोर्टो प्रिन्समा जथाभावी फोहोर थुप्रिएको छ। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज मंगलबार अन्तिम 16 अन्तर्गतका 2 खेल हुँदैछ। कतारको एजुकेसन सिटी स्टेडियममा नेपाली समयअनुसार बेलुकी पौने 9 बजे हुने पहिलो खेलमा मोरक्को र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। मोरक्को समूह एफ को विजेता र स्पेन समूह ई को उपविजेता बन्दै नकआउट चरणमा पुगेका हुन्। लुसिल स्टेडियममा राति पौने 1 बजे हुने अर्को खेलमा पोर्चुगल र स्विजरल्यान्ड भिड्नेछन्। पोर्चुगल समूह एच को विजेता र स्विजरल्यान्ड समूह जी को उपविजेता बन्दै नकआउट चरणमा पुगेका हुन्। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खानेपानीको समस्या समाधानका लागि नेपाली कंग्रेसका जनप्रतिनिधिहरूले प्रधानमन्त्रीलाई बुझाए ध्यानाकर्षण पत्र। मेलम्ची खानेपानी विकास समिति बिउत्याउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। लुम्बिनी प्रदेशको राजधानी सार्नुको विकल्प नभएको अर्थ तथा सहकारी मन्त्री खड्काको भनाई। नवनिर्वाचित प्रदेश सभाको शपथ स्थायी राजधानी देउखुरीमा बोलाउने तयारी। खस्किदो अर्थतन्त्रका कारण निजी क्षेत्र समस्यामा परेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। देशको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि पहल गर्ने आश्वासन। हैटीको राजधानी गुण्डाहरूको घेराबन्दीमा प्रधानमन्त्री नै कार्यकाल जान नसक्ने अवस्था। राज्यविहीन अवस्थामा पुगेको हैटीमा झण्डै 47 लाख मानिस भोकमरीको चपेटामा। र विश्वकप फुटबलमा आज नकआउट चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेल मोरक्को र स्पेन बीच प्रतिस्पर्धा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै